अनि टाउकोतिर पुगेपछि अघि लागेका लेखनाथ टक्क अडिएर रोडको दाहिनेतिर डिलैमा उम्रेर उभिएको एउटा ठुलो फोक देखाउँदै भने, यो मेरी आमाले रोपेको पारिजातको फोक। मैले हेरेँ, माघको महिनामा पारिजातका आदि पात खुस्रिन थालेका छन्। आदि मात्र हरिया यो फुलेको बेला यसमा ससाना ठुङ्गा गई ढुङ्गे सिँढीमा खस्ता हुन् मैले कल्पना गरेँ। ससानो पहेँलो टिको गरेको फुली रातको फुल्छ, मगमगाउँछ, अनि बिहान हेर्दा सबै झरिसकेको हुन्छ। तर पारिजात फुल्ने समय आउन अझै कति बाँकी थियो। मेरी आमाले रोपेको पारिजातको बोट त्यता औल्याउँदै उनी भावुक भए। यही मेरी आमाको निधन भयो, यही मेरा बुबाको पनि। यही घडेरीमा आज यहाँ घर छैन, तर त्यस बेला हाम्रो घर यहीँ थियो। म अलिअलि सम्झन्छु मेरी आमाका अन्तिम दिनहरू, बुबाका अन्तिम दिनहरू। त्यहाँ एउटा घडेरी मात्र थियो, एउटा घर र आँगनलाई पुग्ने बाँझो ठाउँ। बुढो भएर ढल्किएको पारिजात दन्तकथा जस्तो लाग्ने कुरा, एउटा भूमि अतीतलाई मनमा उतार्न खोज्दै लेखनाथ मेरा छेउमा उभिएका थिए। उनको आँखा रसिला भए। उनले भने, सहजै पनि यो सानामा खेलेको मेरो सम्झनाको आँगनमा पाइला राखिदिनुहुन्छ कि? म रोकिन सकिनँ र घडेरीमा चढेँ। एक सर्को घुमे, आँगनभरि मर्न लागेको धार मात्र थियो। एउटा बोल्ने र रस्काउने अतीत थियो। लेखनाथ रातो दिन त्यही घडेरीमा घुम फुक्दा हुन्, वर्षौँ वर्ष त्यहाँदेखि हजारौँ कोष टाढा बसे, पढे लेखेर आज राष्ट्रलाई योगदान दिन सक्नुभए। तर उनले फेरि सुनाए, मेरो मन यो घडेरीभन्दा टाढा कतै पुग्न सकेको छैन। एक दिन म यहीँ एउटा घर उभ्याउँदो छु। म सानै थिएँ त्यो दिन, अलिअलि सम्झन्छु, तर घमिलो थाएँ जस्तो मात्र लाग्छ। त्यो घडेरी काटेर हामी बिस्तारै ओह्रालो झऱ्यौँ, सम्ममा पुगेर एउटा पुस्तकको ठाउँमा रोकियौँ। यता खेत छ, उतापट्टि खेत छ, बिचमा दस बाह्रवटा पक्षी घर छन्, बाटो छ, फराकिलो आँगन जस्तो, त्यसमा दुवैतिर घर छन्। तर त्यो आँगन जस्तो बाटो कहीँ पुग्दैन। पुरानो बजारको लाइन जस्तो आँगनको दुवैतिर घरका पेटी अनि सटर अथवा ढोकाहरू, एउटा ससानो सभ्यता केन्द्र जस्तो अनौठो ठाउँ। होरेबेले हामीलाई त्यो आँगनको एउटा छेउमा पुर्यायो। हाम्रा सामु ससाना नानीहरूका लागि भनेका होचा डेस्क बेन्च थिए। सेत सेतै डोरिएका फलामको फ्रेममा काठ ठोकिएका कुनै बेन्चहरूमा एक हुन मानिस बसिरहेका थिए। ती हाम्रै प्रतीक्षामा थिए। एउटा आँगनमा उभिएका पनि थिए। तिनीहरूका हातमा बगम बेली र हरिया पातका मालाहरू थिए। थालीमा ससाना गुच्छाहरू। यसो माथि आँखा उठाएर हेरी भूपू सैनिक शान्ति एकाडेमी लेखिएको थियो। भित्री गाउँमा पनि आफ्ना नानीहरूलाई एकाडेमीमा पढाउने तीव्र इच्छा लिएर सघाउन उभिएका थिए। एकाडेमीमा पढ्ने नानीहरू हरिया ड्रेसमा वरिपरि जिज्ञासाले उभिएका थिए। ती घरका भुइँ तला जति सबै कक्षाको थिए, माथिल्लो तलामा घरवालाकै आवाज, कस्तो संस्कृति बढिरहेछ, कसरी एकाडेमी प्रेम बढिरहेछ। बगन बेलीका माला खानसँग खाँदा ओढेर हामी प्लास्टिकका कुर्सीमा बस्यौँ। हाम्रा साथमा एउटा राम्रो होटो टेबल थियो। बुट्टे जाली ओढेको टेबलमाथि पुष्पगुच्छा र पानीका बोतल थिए। यसो म हेर्छु, नर नारीहरू घर घरका पोथीमा छन्। बिच आँगन बाटामा होका बेन्चीहरूमा छन्। एउटा दुई घरका पक्की छतमा दाउराका कुनी लागेका थिए। काला पानी च्याङ्गिर थिए तिनमा। तिनका बरन्डाहरूमा धेरै जसो नारीहरू थिए। कति बेलायतका अथवा हङकङका लाउरेनीहरू हुनुपर्छ। यस्ता पछ्यौरीहरूले यस्ता पछ्यौरी ओर्नु ओर्दैन, ती पछ्यौरा कामी होला जस्तो लाग्छ। आँधीखोला चुनावमा आज एउटा साहित्यिक कार्यक्रम थियो, सांस्कृतिक पनि। हामीसँगै आँधीखोला साहित्य सदनका प्रेमराज लुङ्की र रामजी लङ्साल थिए, डाक्टर बालमुकुन्द भण्डारी, लेखनाथ शर्मा पाठक र अरुस्तानी साहित्यकार थिए। वालिमदेखिका साहित्यकारहरू यो ससानो बाइन्डारीमा एउटा ऐतिहासिक कार्यक्रम मनाउन भेला भएका थिए। कस्तो अनौठो विचित्रताको मूर्ति थियो। धेरै माथि एउटा नानीमा भेट थियो। आँधी खोला पारिपट्टि एउटा बस्तीमा टाँसिएर पार उभिएको, हामी बसेको आँगनबाट कतै केही देख्दैन। तर एउटा माइक थियो, भिडियो खिच्ने र तस्बिरवाला थिए।
ससाना नानी च्यापेका आमाहरू खेतबाट आएका पुरुषहरू बजारबाट ढलेका अङ्गहरू त्यो उपस्थितिमा साहित्यिक कार्यक्रम सुरु भएको कुरा गरे अर्जुन दैले गर्नुभयो बलराम भैँसी पालेरका रचनाका गैरे सुन्दर खाइलाको युवक देख्न पाइयो एकजना भूतपूर्व सैनिक जस्ता चिटिक्क परेका कृष्णबहादुर थापा सभापति भएर बसे सायद यो बायतारीमा पहिलो महत्त्वपूर्ण कार्यक्रम आयोजित थियो यो लेखनाथजीको लामो सपना थियो आफ्नो ठाउँमा हामीलाई पुर्याउने एउटा कार्यक्रम बोलाउने उनले आफ्नो जनौरीमा गौ सामुदायिक केन्द्र खोल्ने सपना हुर्काइरहेका थिए तेस्रो केन्द्रको एउटा भवन होस् चार पाँच तला हो सूचना प्रविधिको सम्पूर्ण सुविधा उपलब्ध होस् एक तलामा इमेल इन्टरनेट फ्याक्स फोटोकपी अर्कोमा भव्य पुस्ता कलय अर्कोमा सभा भवन अन्तमा अतिथि गृह कस्ता सपनाहरू कस्तो विकासको मोडल सहरमा होस् या टाढाको गाउँमा निकटमा होस् या पाताको बस्तीमा मानिसले सोचेको विकासको मोडल उस्तै छ शिक्षाको स्वरूप उस्तै छ मानिस पूर्ण रूपले नवीन हुन खोज्दैछ विश्वसँगै जोडिन खोजेको छ प्रविधिलाई अगाडि लगाएर पछि दौडिँदैछ सूचनाको ज्ञानले निर्मित नवीन समयको खोजीमा छ आज बायतारी पुग्दा मलाई त्यस्तो बोध भएको छ अब क्यामेरा हिँड्न थाले हाते बाहेक गर्न थाले एउटा अधीन लाग्ने परिवेशमा अत्याधुनिक संस्कृति छजल थियो ससाना नानीहरूले हरियो पोसाकमा उभिएर एउटा गीत गाए हाम्रो निम्तो स्वीकारेर आउनेहरूलाई स्वागतम आदित्यमा आदिखोला धाउनेलाई स्वागतम अङ्गुली भरिको हृदयदेखिको स्वागतम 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 काठमाडौँ सहरमा तिन दशक बिते हामीलाई यसरी स्वागत गर्ने कोही आएन आज मेरो मन आनन्द र हर्ष रुचालियो यो स्वाद यो स्वच्छता यो ग्राम्य सौन्दर्य कौतुहलले अभिप्राणीहरूको श्रद्धापूर्ण मन नमन र कम्पित स्रोत मेरो हृदय थाम्न सक्नु भइरहेको बरन्डामा गमला फुलिरहेका छन् नानी पुटीका नपुटीका आमाहरू झ्यालबाट बरन्डाबाट छतबाट पेटीमा बसेर सायद पहिलोपल्ट यति भव्य कार्यक्रम भइरहेको छ निर्मिले साहित्य कार्यक्रममा केही प्रवचन भए केही मन्तव्य र कविता वाचन गायन नृत्य पनि खगेश्वर पाण्डेले लोक लयमा एउटा गीत कविता सुनाए रूपहरू हौ बङ्गला पाखामा उदारता हुन्छ सारे वक्र आँसु दुवै आँखा मैले हेरेँ दाहिनेतिरको अग्लो पाको उजाड थियो रुखहरू छिलिङ बिलिङ डाँडाको बुच्चैमा चिरेर सेतो पटुका जस्तो बाटो कुनै गाउँतिर उकालिन्थ्यो त्यो मोटर ट्र्याक ढुलामले देखिन्थ्यो प्रकृतिमाथि मानिसको यस्तो आक्रमण देखेर उनीहरूको मन सायद प्रकृति बचाउतिर थियो यो छोटा स्फूर्त आवाजमा पर्यावरणीय सचेतता थियो नेपाली साहित्यले आफै यो मानवोत्तर जगतको लेखनको दिशा पक्रेको थियो मानिस प्रकृति लेखनतिर फर्किन थालेका थिए त्यसपछि गायत्री रमसाल सागर खनाल पिपला गैले लीला वल्लभ पाठक अग्नि कुमार पल्लव आदिले रचनाहरू सुनाए गायत्रीको रचना शक्तिशाली थियो यसै बिचमा एउटा नृत्य प्रस्तुत भयो सालैजी भाकाको गीतमा दया सुरुवा जस्तो कोटो टोपी लगाएका तिन छात्र र मकमली बुटेश्वरी पहिला पटुकामा सोझिएका छात्राहरू ती नानीहरूका वस्त्र र पहिरनमा अनेक किसिमका थिए ती टिपिकल लाग्दथे टिपिकल लाग्दथे क्यासेटमा गीत बन्न थालेपछि तिनीहरू नाच्न थाले ती गतिमा घुमाइमा पश्चातमा भिराइमा सारा क्रियाकलापमा हजार वर्षको संस्कृति हाम्रो सामु जीवन्त भएर बगिरहेको क्रिया थियो मैले अध्यक्ष कहिले मेरो सालैको एउटा मुक्तकारी प्रस्तुत र संस्कृतिको जीवन्तता साना थियो ती छड्के ओर्ने पटुकामा सिउरीका झुम्का पछितिरको फेर प्रत्येक वस्तुमा रङमा रमाइमा बेग्ले अर्थ थियो होला र होला तर अघि कहिल्यै नपढेको यो पुस्तकमा अक्षर चिन्न सकिनँ यद्यपि नेपाली संस्कृतिको एउटा जीवन्त प्रस्तुतिसँग एकाकार भएर म हराएँ गीत सकियो ना सुनियो तर त्यो फेरि गर्दै हुन्थ्यो जस्तो भइरह्यो मन फेरि एक सर्कल दोहोरिएको हुन्थ्यो जस्तो नाच जस्तो भइरह्यो मन नाचको केही गीतको अंश पनि यहाँ प्रस्तुत गर्नुभएको छ उतै केटाले भन्छ हुर्लेर आयो नातिर काली केटीले माया भित्र बेनी दोबन भन्छ फेरि केटाले भन्छ धेरै र माथि छ माया धम्की गयो जोबन यसरी
कृतिमा अनुवाद भएको छ यसर्थ मानव कृति अन्तर्राष्ट्रिय स्तरको बनेको छ र हाम्रा विश्वविद्यालयका पाठ्यक्रमहरूमा पनि समावेश भइसकेको छन् भइसकेको छ र यो कृति अनुवाद गर्ने एउटा सिर्जना कसरी आयो र उहाँले किन यही कृतिलाई अनुवाद गर्नका लागि छनौट गर्नुभयो र कसरी यो कृति अनुवादित गर्नुभयो भन्ने आफ्ना अनुभवहरू सहित यस कृतिको बारेमा व्यक्त गर्नु हुनका लागि म यस कृतिका अनुवादकर्ता आजका हाम्रा विशिष्ट अतिथि उपप्राध्यापक लेखनाथ शर्मा पाठकज्यूलाई म आमन्त्रण गर्दछु प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू आज त मेरो लागि अत्यन्त खुसी तथा गर्वको गर्वको समय हो किनभने यस देशकै प्रबुद्ध बौद्धिक बुद्धिजीवी व्यक्तित्वहरू यहाँका सामु हुनुहुन्छ र गोविन्द राज भट्टराई जस्तो नाम नेपालमा मात्रै नभएर विदेशमा पनि चर्चित सुनिएको नाम हो नेपालदेखि बाहिर रहेका नेपाली समुदायका व्यक्तित्वहरू व्यक्तिहरू जसलाई हामी डायस्पोरा भन्छौँ विदेशमै स्थापित भएर बसेकाहरू उहाँहरूले समेत बेला बेलामा उहाँलाई डाक्टर गोविन्दराज भट्टराईजीलाई बोलाएर निन्दा गरेर त्यहाँका साहित्य सृजनाका बारेमा छलफल हुने कार्यक्रम चलाउने निम्ति उहाँले गरिरहनुहुन्छ त्यसले गर्दाखेरि उहाँ यहाँ मात्रै नभएर बाहिर विदेशमा पनि चर्चित हुनुहुन्छ र नेपालमा पाश्चात्य जगतमा भएका लेखिएका साहित्यहरूलाई अध्ययन गरेर त्यसलाई नेपाली पाठकहरू माझ पुर्याउने र नयाँ विधाहरू नयाँ विषयहरूमा लेखिएका पुस्तकहरूलाई अध्ययन गरेर त्यसलाई नेपाली पाठकहरूले बुझ्न सक्ने खालको बनाएर प्रस्तुत गरिरहनु भएको छ र अनुवाद शास्त्र नै एक प्रकारले नेपालमा उहाँले स्थापित गरेको विषय हो उहाँ अनुवाद शास्त्रमा नेपालबाट पिएचडी गर्ने पहिलो व्यक्ति हुनुहुन्छ र नेपालका विश्वविद्यालयहरूमा अनुवाद शास्त्र अध्ययन अध्यापन गराइने विषयलाई उहाँले स्थापित गर्नुभएको छ र अनुवाद शास्त्रकै पण्डित अनुवाद शास्त्रकै ज्ञाता अत्यन्त चर्चित कृति मैले अङ्ग्रेजीमा अनुवाद गर्न पाउनु यो मेरो लागि एउटा गौरवको विषय हो उहाँ आफै यसको एक्सपर्ट हुनुहुन्छ आफै गर्न सक्नुहुन्थ्यो अरूलाई भन्न सक्नुहुन्थ्यो तर उहाँले मलाई विश्वास गरेर यो गर्ने मौका दिनुभयो र म आफै पनि पहिलोपल्ट जब यो कृति पढेँ यसले मेरो मन छोयो र उसले नेपाली समाजको एउटा अत्यन्त मार्मिक चित्रण गरेको छ कसरी हाम्रा गाउँ ठाउँबाट हाम्रा दाजुभाइहरू विदेशी क्रममा कसरी ठगिन्छन् कसरी विदेशतिर पुग्छन् कसरी उनीहरू प्रताडित हुन्छन् कसरी शोषित हुन्छन् कसरी उनको जीवन बित्छ यो उहाँले 41 वर्षको उमेरमा लेखेको उपन्यास हो आजबाट झन्डै 40 वर्षभन्दा अगाडि तर यति लामो समयपछि पनि यस उपन्यासको सान्दर्भिकता आज पनि अझै छ आज पनि हाम्रा युवाहरू खाडी मुखतिर जान्छन् तर सुन्दर सपना बोकेर तर फर्किन्छन् केही काठका बाकसमा बाँधिएर ठोकिएर कोही सजिलो फर्किन्छन् कोही जसो जसो फर्किन्छन् त्यस्तो क्रमहरू अझै पनि बाँकी छ यस पुस्तकका पात्रहरूले अहिलेको अवस्थाको पनि प्रतिनिधित्व गर्दछन् यसले मलाई छोडेर मैले भने यसलाई अङ्ग्रेजीमा लैजानुपर्छ उहाँले कुरो के हुन्छ तपाईँले गर्नुहुन्छ भने भन्नुभयो र मैले सुरु त गरेँ तर यसलाई समापन गर्न निकै समय लाग्यो झन् 7 वर्ष लाग्यो उहाँले 7 दिनमा यो लेख्नुभयो मैले 7 वर्षमा अनुवाद गरेँ तर ती 7 वर्षमा अन्य अरू क्रियाकलापहरू पनि भए र
अनि यो प्रकाशन भइसकेपछि यसमाथि निकै चर्चाहरू भएको छ, बाहिर विदेशतिरका पत्रकारहरूले पनि यसलाई मन पराउनु भएको छ, यो बेलायततिर पनि पुगेको छ, अमेरिकातिर पुगेको छ र नेपालमै पनि यस उपन्यासलाई आधार बनाएर निकै चर्चाहरू भएका छन्, अनुसन्धानहरू भएका छन्, पिएचडीको यो विषय बनेको छ, साहित्यिक पत्रिकाहरूमा प्रकाशनको विषय बनेको छ, यसले चर्चा पाएको छ र यो त्यसको लोकार्पण हामी काठमाडौँ पनि गर्न सक्छौँ र धेरैजसो ठुल्ठुला साहित्यकारहरूले प्रायः लोकार्पण गर्ने स्थान देशको राजधानी नै हो। तर मलाई के लाग्यो भने यस कार्यक्रम मार्फत यो मेरो सानो ठाउँ, यो मेरो सानो गाउँ सायद कसैले पनि सुन्थेन होला, चिन्थेन होला, कम्तीमा यस मार्फत यस्ता दिग्गज व्यक्तिहरूलाई यहाँ ल्याउन सक्यो र यो कार्यक्रम गर्न सक्यो भने यस ठाउँको पनि एउटा परिचय हुन्छ र मलाई पनि आनन्द लाग्छ। काठमाडौँमा यसको लोकार्पण गर्दा गर्नुभन्दा बाइन्डारीमा आएर गर्नुमा मलाई धेरै गर्व छ, भनै यो देशका ठुल्ठुला मान्छेहरूले यसको बारेमा थाहा नपाउनु, धेरैलाई यो कहाँ लोकार्पण गरियो भन्ने कुराको वास्ता नहोस्। तर मेरो लागि यहाँ यी सानसाना भाइ बहिनीहरूको अगाडि, मेरा आफ्नै दाजुभाइहरूको अगाडि यो कृति लोकार्पण गरिएको देख्न पाउँदा यो नै मेरो लागि खुसीको कुरालाई गर्वको विषय छ र यो भयो यो अनुवाद सम्बन्धी लोकार्पण सम्बन्धी। यस्ता केही कृतिहरू हामी चाहिँ यहाँ छोडेछौँ, यहाँ हाम्रो अर्जुन गहिरेको पुस्तक पसलमा हाम्रो भट्टराईसँग केही पुस्तकहरू रहन्छन्, यहाँलाई लिन मन लाग्यो त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ पछि। र अहिले नै हाम्रो उद्घोषकज्यूले एउटा लेख वाचन गर्नुभयो, गोविन्द राज भट्टराईसँग लेखेको लेख, आजबाट ठिक एक दशक अगाडि 2063 साल रहेछ, त्यो 64 लेखिएको लेख हो तर हामी 2063 कुरा थियो, 2073 हामी समयले एक दशक भइसकेको छ, त्यो समय त्यो एउटा ठुला गेटमा यो स्कुल थियो। त्यति बेला पहिलोपटक भट्टराई सर आउनुभएको थियो यहाँ र गइसकेपछि उहाँले जुन प्रकारले लेख्नुभयो त्यो त्यो पढिसकेपछि त मेरो आँखाबाट आँसु निस्किएको थियो। अब यो यति सजिलो, यति राम्रोसँग, यति मार्मिक तरिकाले व्यक्त गर्नुभएको यस्तै हुन्छ साहित्य भने पनि। हामी कयौँ समयदेखि यही बाइन्डरीमा बसिरहेछौँ, यी सबै पाखा पकेराहरू भेटिरहेछौँ, अनुभव गरिरहेछौँ, तर यस्तो तरिकाले व्यक्त चाहिँ हामीहरूबाट यो भएको छैन। कविताहरू बनाएको छौँ, केही लेख लेखेका छौँ, तर यस्तो उत्कृष्ट साहित्यिक प्रकारलाई यस्तरी व्यक्त भएको थिएन र आज मलाई यो सान्दर्भिक लाग्यो, किनभने एक दशक अगाडि लेखिने कुरा पनि आज यहाँ आउँदाखेरि र यहाँ आउँदा हाम्रा आजका प्रमुख अतिथि डाक्टर गोविन्द राज भट्टराईले कसरी यो क्षेत्रलाई माया मान्नुभएको रहेछ, कसरी लेख्नुभएको रहेछ, कसरी हेर्नुभएको रहेछ भनेर मात्रै उहाँ एउटा विशिष्ट व्यक्ति भएर मात्रै यहाँ आउनुभएको छैन, उहाँ भावनात्मक रूपले पनि यस ठाउँसँग जोडिनु भएको छ। यो पनि एउटा यसको महत्त्व हो। तर बेला बेलामा अब हामीले सधैँ यस्ता व्यक्तित्वहरू यहाँ लिएर आउन सक्दैनौँ, तर मौका परेको बेलामा, सन्दर्भ जोडेको बेलामा चाहिँ म सकेसम्म मेरो प्रयास हुन्छ यस्ता व्यक्तित्वहरू आउनु। आज यहाँ तिनजना व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ, उहाँहरू तिनैजना अत्यन्त विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। प्राध्यापक डाक्टर विष्णु सिंह राय अङ्ग्रेजी विषयको पाठ्य पुस्तक लेखनमा निकै चर्चित व्यक्ति हुनुहुन्छ, यसभन्दा अगाडिका कक्षा 9 र 10 अङ्ग्रेजी नेपाल सरकारका पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित हुने अङ्ग्रेजीको पाठ्य पुस्तकको लेखक उहाँ नै हुनुहुन्छ। धेरै पुस्ताहरू उहाँले लेखेको पाठ्य पुस्तक पढेर हुर्किएको छ, त्यो एउटा मात्रै परिचय हो। त्यस्ता थुप्रै छ, उहाँ त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी शिक्षण केन्द्रीय विभागबाट प्राध्यापकको रूपमा सेवानिवृत्त हुनुभएको छ र उहाँ अत्यन्त सफल साहित्यकार पनि हुनुहुन्छ, अत्यन्त राम्रा कविताहरू लेख्नुहुन्छ, कथाहरू लेख्नुहुन्छ, नेपालीमा अङ्ग्रेजीमा दुवै विषयमा उस्तै तरिकाले कलम चलाउनुहुन्छ र क्रिएटिभ राइटिङ ग्रुप उहाँले चलाउनु भएको छ जसले नयाँ नयाँ साहित्यहरू सिर्जना गर्छ। यस्ता थुप्रै साहित्यिक कर्महरू उहाँबाट भएको छन्, यस्ता व्यक्ति पनि हाम्रो बिचमा हामी ल्याउन यहाँ ल्याउन पाउँदाखेरि मलाई अत्यन्त गर्व लागेको छ र
सर मेरो अत्यन्त अनन्य मित्र भइसक्नु भएको छ। यहाँ बाइडरीमा कुनै पनि कार्यक्रम गर्नु पर्यो भन्दा सर यो गर्नु पर्यो है भन्नुहुन्छ, तुरुन्तै हुन्छ सर भन्नुहुन्छ, उहाँले जुटाइहाल्नु छ। त्यति बेला पनि अत्यन्त छोटो समय गरिसक्नु भएको थियो, अहिले पनि त्यस तरिकाले गर्नुभएको छ। म लगभग एक वर्ष अगाडि नेपाली गुरुङ भाषाको सम्बन्धी एउटा अध्ययन गर्नुको लागि यहाँ हुँदाखेरि पनि उहाँकै घरमा बसिदिएको छ, मेरो आफ्नै गाउँ ठाउँ छ सबै छ, तर हुँदाहुँदै पनि उहाँकोमा बसेँ। त्यसपछि लगभग झन्झन एक महिना यहाँ बसेर अध्ययन गर्दाखेरि उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, र त्यसले गर्दाखेरि त्यस प्रकारको अध्ययन त्यो पहिलोपटक थियो एउटा नेपाली भाषाको क्षेत्रमा, त्यो पनि गर्न मैले मौका पाएको छु। र एउटा सौहार्द एउटा माया प्रेम जुन यो ठाउँबाट म अनुभव गर्छु म यो पाउँछु, र सम्पूर्ण अघिको लेखमा पनि व्यक्त भएको छ यो सम्पूर्ण सम्झनाहरू मेरा स्मृति मानसपटलमा सँगै हिँडिरहेका हुन्छन्। म यो ठाउँमा नभए पनि नबसे पनि अति नै छोटो समयको लागि जाने आउने गरे पनि, र अब यस्ता कार्यक्रमहरू सकेसम्म अब भविष्यमा पनि अब कति बेला कहिले सञ्जीव हुन्छ कति बेला जो छ त्यो गर्ने गराउने चाहिँ मेरो प्रयास रहिरहेको छ। यो ठाउँलाई जे जति गर्न सकिन्छ मेरो मेरो तर्फबाट म सँगै प्रयासरत गर्नेछु, र यो सबै मिलाउनु भएकोमा रमा सरलाई म अत्यन्त हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ आउनुभएकोमा यो के समय सबै आउनुभएको छ आफ्नो कामहरू छोडेर यो उपस्थितिको म धेरै आभार व्यक्त गर्दछु, र हाम्रो लक्ष्मी टेलिभिजनबाट आउनुभएका अन्य सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यो समय म उर्व सचिवलाई यो हस्तान्तरण गर्न चाहन्छु। लेखनाथ शर्मा पाठकज्यू अथवा यस मुगलान उपन्यासका अनुवादक जसले मुगलान उपन्यासलाई अन्तर्राष्ट्रियकरण गर्नुभएको छ भन्दा पनि फरक पर्न किनभने नेपाल छ, र यसका लागि आफ्नो भूमिपतिको सत्ताप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। र अब यसै क्रममा फेरि हामी यहाँ एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ, र यहाँहरूको मनोरञ्जनको लागि र हाम्रो संस्कृतिका रूपमा एउटा नृत्य दुर्गुम गाउँ शीर्षकको गीतको बोलमा बहिनीहरू आउँदैछन्, अञ्जुली थापा, आयुषा गुरुङ, सीता भट्टराई र अनिता राणा गीत।
नाम उपलब्ध भएको छ र साहित्यिक रचना वाचनको लागि म यसै विद्यालयमा अध्ययनरत यसै विद्यालयको कक्षा दसमा अध्ययनरत भाइ पारखी नेउपाध्यायलाई आज चौतारी कार्यक्रम तथा यस स्कुलका प्रिन्सिपल भाइस प्रिन्सिपल टिचिङ स्टाफ शीर्षगण्य तथा मेरा प्रिय साथीभाइहरू म यस स्टेजमा मेरो आफ्नो छोटो कविता भन्न पाउँदा आफैले आफैलाई भाग्यमान ठानेको छु र मेरो कविताको शीर्षक छ गएको भूकम्प थर थर काप्यो जमिन नै पृथ्वी नै हल्लियो गाली दियो भर राखियो बलियो ढाली दियो घर मन्दिर र उसले बिल्डिङ कोही मान्छे घर र पशु सकेन नहल्लिन यो आउँदाखेरि मानिसै ताउती उर्लिए धेरै मानिसहरू घरले फुर्लिए कति स्कुल भत्कियो बिगारो यसले पढाई एउटा चाउचाउको लागि पनि भयो लडाई एउटा चाउचाउको लागि पनि भयो लडाई तिमी जे जसो भए पनि यसलाई ठुलो मान तिमी जे जसो भए पनि यसलाई ठुलो मान अरूभन्दा पहिला बचाऊ आफ्नो ज्यान अरूभन्दा पहिला बचाऊ आफ्नो ज्यान धन्यवाद भूकम्प र त्यसको पीडा धेरै कविता मार्फत प्रस्तुत गरेका छन् र वैश्विक रूपमा मैले मन्तव्यको लागि साहित्य सुन्नको लागि यहाँ अतिथि आनन्द पाठकजीलाई आमन्त्रण गर्दछु वा समाजसेवी तथा सिन्धुबाजी गाउँ विकास समितिको नेकपा एमालेको गाउँ कमिटी अध्यक्ष पनि हुनुहुन्छ आनन्द पाठकजी श्री भूमि शैलिक शान्ति प्रिय एकाडेमी तिन्दबाट पाँच पाएको स्याङ्जा साहित्य कला चौतारी कार्यक्रमका सभापति तथा यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष क्याप्टन झमलाल राणाज्यू यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व नेपाली गहना साहित्यलाई नेपालमा भएका सृजनालाई कलालाई आफ्नो लेख मार्फत नेपाललाई गिराउनका निमित्त अवरात खटुङ्गे आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर गोविन्द राज भट्टराईज्यू मञ्चमा आसीन विशिष्ट अतिथि प्राध्यापक डाक्टर आदरणीय व्यक्तित्व विष्णु सिंह राईज्यू अर्का विशिष्ट व्यक्तित्व हरि शर्माज्यू अर्का विशिष्ट व्यक्तित्व यसै ठाउँमा जन्मिनुभएका र आफ्नो कामका सिलसिलाले अध्ययनका क्रममा विभिन्न ठाउँमा बस्दै हाल आफ्नो अध्ययनलाई अगाडि बढाउँदै आउनुभएका मेरा आदरणीय भतिजा लेखनाथ शर्मा पाठकज्यू यसै विद्यालयका प्रिन्सिपलज्यू विद्यालयका पूर्व अध्यक्षज्यू विद्यालय व्यवस्थापन समितिका विभिन्न अहोदामा रहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू यस कार्यक्रमलाई महत्त्व दिएर उपस्थित विभिन्न सङ्घ संस्था विभिन्न राजनीतिक पार्टीमा आगत राजनीतिकर्मी साथीहरू विद्यालयका शिक्षक शिक्षिका मित्रहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरू र उपस्थित मेरो आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीमा मेरो व्यक्तिगत तर्फबाट र यो विद्यालयको पनि तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु आखिर मान्छे जन्मिन्छ मृत्यु लिएर मात्र जन्मेको हुन्छ उसले केही पनि लिएर जन्म आएको हुँदैन जन्मिसकेपछि आफूलाई कुन विधामा जाने हो आफूले कुन काम गर्ने हो त्यो आफूले रोज्नुपर्ने हुन्छ त्यो रोज्ने क्रममा हाम्रा आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूले हाम्रो नेपालमा भएका हाम्रा
कुना कन्दरामा भएका गाउँ घरमा भएका कुराहरूलाई एउटा लिपिबद्ध बनाएर विभिन्न माध्यमबाट कसैले गीतबाट कसैले साहित्यबाट कसैले कथाबाट र कसैले कविताबाट जुन किसिमबाट हाम्रो गाउँ घरमा घटेका हाम्रा देशभित्र घटेका कुराहरूलाई एउटा पढ्न योग्य भन्न योग्य र सुन्न योग्य तरिकाले जुन किसिमले यहाँहरूले हाम्रा माझमा ल्याउनु भएको छ उहाँहरूलाई आज यो कार्यक्रममा आज यो साङ्गा जिल्लाको मध्यबिन्दु भए पनि उज्जवल परेको ठाउँ अहिलेसम्म यस्ता फलीभूत एउटा ज्ञानका ज्ञाताहरू एउटा व्यक्तित्व राष्ट्रिय व्यक्तित्वलाई ल्याउन जुन हामीले सकिरहेका थिएनौँ एउटा यसै ठाउँमा जन्मेर यसै ठाउँको माया मान्दै लेखा शर्मा पाठकजीले विगत 10 वर्षदेखि यहाँ विभिन्न किसिमबाट क्षतिप्राप्त व्यक्तित्वहरूलाई बेला बेलामा ल्याउने गर्नुभएको छ उहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूले जुन किसिमले यो ठाउँलाई माया मानिदिनु हो गोविन्द राज सर एउटा बाहिरवासी नै भएर एउटा जुन लेख लेखेर आफू पनि यो बाहिरवासी भएको आफूले अनुभूति गर्नुभएकोमा म हृदयदेखि नै उहाँलाई आभार व्यक्त गर्न चाहन्छु र विष्णु सर हरि सरलाई पनि अब आइन्दाका दिनमा यता बाटो पर्दा आफू यता कतै जाँदै गर्दा स्याङ्जा बाटो पऱ्यो भने कृपया यो ठाउँ आएर हामीलाई एउटा हौसला प्रदान गर्न र यो ठाउँ हामीलाई एउटा मार्गदर्शन गर्नुहुनेछ भन्ने आशा राख्दै मैले आफ्नो बाँकी समय सम्पूर्ण आजका विशिष्ट अतिथि र प्रमुख अतिथिलाई दिँदै यहाँहरूको माझ समय नलिँदै आफ्ना भनाइहरू नियन्त्रण गर्न अनुमति माग्छु अझ धन्यवाद नमस्कार म कक्षा 10 अधीन र भाइ टाउको गैलीलाई म रचना भाषणका लागि यस मञ्चमा आमन्त्रण गर्दछु कार्यक्रम सञ्चालकज्यू प्रमुख अतिथिज्यू सिआर सदस्यहरू प्रिन्सिपल सर भाइस प्रिन्सिपल सर टिचिङ स्टाफ र मेरा प्यारा साथीहरू आज हुन गइरहेको यस कार्यक्रममा भाग लिई हाम्रो कला देखाउन पाउँदा मैले आफैलाई भाग्यमा मानेको छु आज मैले यस कार्यक्रममा हाम्रो देशको समस्या र सुन्दरताको बारेमा छोटो कविता लेखेको छु र यसलाई व्यक्त गर्न जाँदैछु हाम्रो देशको सुन्दरताका समस्या जताततै हरियाली सुन्दर कल्पना खोला नाला डाँडापाका हाम्रो देशको जन विश्वमै सुन्दर भनी चिनिएको देश बहुजाति बहुधर्म फरक फरक देश हाम्रो देशका अमरले यो देश बनाए आफ्नो देश हाम्रो जन दिई देशमा प्रजातन्त्र ल्याए हत्या हिंसा हटाएर शान्ति छरिदिए विश्वमा शान्ति छर्ने बुटाले यही जन्म लिए हिमाल पार तराई पर्यटक घुम्न आउने सानो देश भए पनि फरक मौसम पाउने जलस्रोतको पनि भनी देश हाम्रो देशको खोला नाला बन्न कति राम्रो विश्वको सुन्दर देशमा हाम्रो देश नै पर्छ यस्तो देशमा जन्मिँदा गर्व गर्नुपर्छ यति सुन्दर हाम्रो देशलाई मरुभूमि बनायो 72 साल पैसासम्म ठुलो भूकम्प आयो मन्दिर त देश भनी चिनिने यो देश महाभूकम्पले देशको फेरिदियो रहेछ बाढी पहिरो पनि देशमा यही बेला गयो देशमा अनेक मानिसको ज्यान पनि गयो सुन्दर देश तर पनि उद्योगको कमी नाकाबन्द भयो देशमा यस्तो समयमा नि हामी सबै मिलेर हाम्रो देश बनाऊ हाम्रा युवा छोरालाई विदेश नै पठाऊ भारतलाई सियो पाउन हात जोड्नुपर्छ एकछिन नाकाबन्द गर्दा भोक पनि पर्छ हाम्रो देशलाई बचाउन कति सहित भए यही नै जी हाम्रो देशको छोटो परिचय धन्यवाद भारतको नाकाबन्दी र नेपालीले पाएको दुःख र शास्तिलाई कविता मार्फत आफ्नो साहित्य र कला मार्फत यहाँ प्रस्तुत गरेर गएका छन् र यसै सन्दर्भमा म एउटा उदाहरण प्रस्तुत गर्न गइरहेको छु यहाँसम्म हाम्रो देशका नेता र जनताको सम्बन्धको बारेमा थोरै मैले प्रस्तुत गर्न खोजेको छु सधैँ जनता नै नेताका चारा हुँदा रहेछन् सधैँ जनता नै नेताका चारा हुँदा रहेछन् लोकतन्त्रमा अचम्मका नारा हुँदा रहेछन्
सबै जनता नै हिंसाका चारा लगाउँछ। न प्रतिक्रिया सजिलो छ, न